अब मैले एक दिन टिकटक बनाइरहेको बेलामा बाबु पनि आउनुभयो अनि गोविन्दको गानामा डान्स गरिरहेको थिएँ क्या अनि मैले भने त्यतिखेर मैले भनेको बाबु हजुर म डान्स गरौँ न योमा यसमा भन्ने कुरा भयो एउटा मजाक मजाकमा भनियो फर्स्टमा मजाकै गरियो अनि ए खै भाउजु गाना सुनौँ भनेपछि गाना सुनाएँ मैले त्यो अपना बनाउँगी नि गाए तो मिला भन्ने गीत हो क्या अनि त्यसमा एउटा अलिकति मलाई के अरे मेल क्यारेक्टर पनि चाहिएकै थियो अझ प्लस पोइन्ट हुन्थ्यो ठ्याक्कै बाबु अनि डान्स गर्न फेरि उहाँलाई नि अब बिन्दास डान्स चाहिँ गर्नुहुन्छ अनि ल अन्त भाउजू भने सिकेनौँ हामीले जस्ट यत्तिकै जे हो त्यही अब मैले सल ओढेको थिएँ त्यो यत्तिकै दाइले नै खिच्नुभयो मेरो हस्बेन्डले नै खिच्नुभयो अनि बनायो पोस्ट गर्यो राम्रो भ्युज आयो भाइरल भयो एकदमै राम्रो भयो त्यो भिडियो होइन म चाहिँ भाउजूलाई आमा आमा नै सोध्छु कि है किनभने उहाँमा आमाको जस्तै गुण छ मेरो आमाको जस्तै गुण छ भाउजूमा होइन सिकाउनुहुन्छ देख्नुहुन्छ होला तपाईँहरूले मलाई सिकाउनुहुन्छ भाउजूले सिकाउने मान्छे नै महान हो कि न भन्नुहोस् त ल कुनै पनि कुरा राम्रो सिकाउने मान्छे महान हो कि न अनि त्यही नै मेरो लागि चाहिँ एकदम खुसी कुरा हो अनि अब धेरै रिक्वेस्ट गरेर म तिमीलाई लाइक गर्छु यस्तो उस्तो भनेपछि मैले सुरुमा रिजेक्ट नै गरेँ नाइ हुँदैन सरी भन्ने कुरा भयो अनि उहाँले चाहिँ धेरै रिक्वेस्ट रुनु भयो कराउनु भयो कि नाइ नाइ हुँदैन मलाई यस भन प्लिज म सक्दै सक्दैन तिमी बिना मलाई एकदमै मनपर्छ तिमी यस्तो उस्तो भन्नुभयो दियोर भाउजू भनेर सबैजनाले चिन्नुहुन्छ लाखौँ दर्शकमा आज परिचित भइसक्नु भएका जोडी आज मेरो साथमा हुनुहुन्छ आज बनाएको गानामा एकदम राम्रो भइरहेको हुन्छ नि त्यो गानामा भोलि नै त्यो भिडियो बनाऊँ भन्दाखेरि त्यो स्टेप बिर्सिनुहुन्छ क्या मलाई त्यो कुरामा चाहिँ अनि प्लस त्यो अनि अलिकति कुनै बेलामा चाहिँ कुरा नसुन्ने अनि मैले उहाँले जे भन्न खोज्नुहुन्छ मैले त्यही भन्न खोजिरहेको हुन्छु सुनिदिनु पऱ्यो नि त अनि लास्टमा दुइटाको कुरा मिलाउँछ कराउने कि एकदमै अनि कुरा त सुन्नु पहिला कुरा नसुनेर कराउने अनि त्यो बिहाइन्ड द सिन बनाउँदा धेरैले देख्नु भएको छ उहाँले उहाँले भाउजू तपाईँले मलाई कति पक्नु न हेला गर्नु छ म सबलाई देखाइदिन्छु पक्नु उहाँले त्यो हिसाबले चाहिँ एउटा मजाकको रूपमा हाल्नु भएको थियो यति मलाई कतिले भन्नुहुन्छ तपाईँहरूको यो भन्दा नि मलाई बिहाइन्ड द सिन एकदम इन्जोय गर्छु भन्नुहुन्छ क्या बिर्सिने पनि कला हो सर त्यो आर्ट हो सबलाई कहाँ हुन्छ बिर्सिने पनि कला हो नि त्यहाँ कस्तो रमाइलो कहाँ हुन्छ सबैमा होइन सर फेरि सिकाउनुहुन्छ अझै नलेज बढ्छ खुसी खोज्न कहीँ जानु पर्दैन यदि खुसी खोज्ने हो भने आफ्नै घरभित्र भेटिन्छ अरे हामी कहीँ कतै जानु पर्दैन हो त्यही खुसी खोज्दै आफ्नो घरभित्रै खुसी भेटाएको यो फ्यामिली जसले संसार सबैको मन जित्ने एउटा कोसिस गरिरहनु भएको छ दाइले त्यति धेरै मेहनत गर्नुभएको रहेछ भाउजू पाउनको लागि मैले आज सुने त्यो यति धेरै मेहनत भनेको मेरो लागि यति प्यारो भाउजू बनाइदिनु लागि रहेछ नि त लास्टमा चाहिँ होइन मेरो लागि प्यारो भाउजू बनाइदिनु लागि यति धेरै मेहनत गर्नुभएको रहेछ दाइले यति वेट गर्नुभएको रहेछ होइन ठाउँमा पढा कत्रो हुन्छ होला भाउजू एक हिसाबले होइन त्यतिखेरबाट मेरो दाइलाई भाउजू मन परेको रहेछ भाउजूको हिनाइ भाउजूको बोलाइ भाउजूको हिनाइ सुन न भाउजूको बोलाइ भाउजूको साथीहरूसँग बोल्दा एक्टिभिटिज बिहेभियर्सहरू भाउजूको मन नोटिस गर् मान्छेले नोटिस त गर्ने हो नि अहिले भएको अहिले दाइले बिहे गरेर यस्तो फिल आयो क्या तपाईँले चाहिँ क्वेसन गर्नु भने बहुत खुसी लाग्यो मलाई मैले पनि आज लाइभ बुझ्दैछु सुने नि भाउजू पनि सेयर गर्नु नि त होइन कहाँ आफ्नो पास्ट सेयर गर्छु नि त र आज सेयर गर्नु तपाईँ मार्फत सो म आज बहुत खुसी छु दर्शक भाइ नमस्कार राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ म भुवन थापा यति बेला म बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 4 पनि यो तुलापुर भन्ने गाउँबाट बजारबाट तपाईँमा आज बोलिरहेको छु नमस्ते अनि धेरै धेरै स्वागत छ हजुर नमस्कार सबैले चिनेको अनुहारलाई परिचय माग्दा पनि कस्तो अप्ठ्यारो हुने तर पनि परिचय माग्नुपर्छ हजुरको हजुर मेरो नाम सुशीला केसी सर मेरो नाम चाहिँ सागरमान रावल जस्तो कि हजुरहरूलाई मैले चाहिँ के भनेर चिनु म धेरै तरिकाले चिन्छु तर पनि तपाईँहरूबाट म मागेँ है हो जस्तो कि देवर भाउजू भनेर चिनौँ कि साथी साथी भनेर चिनौँ कि आमा छोरा भनेर चिनौँ कि आमा छोरा भनेरै चिन्दा हुन्छ अझै राम्रो धेरै राम्रो त्यही अब धेरैले हामीलाई दियोर भाउजू भनेर चिन्नु भएको छ किनभने त्यो टिकटकमा हामी त्यसरी नै गएको छौँ नि त होइन तर आन्तरिक रूपमा अब तपाईँ हामीलाई यहाँसम्म भेट्न आउनु भएको छ नि त्यो हिसाबले हजुरहरूले अब जब सबै कुरा बुझिसक्नुभयो देखिसक्नुभयो भने आमा छोरा भन्दा नि अझै बेस्ट होला हामीलाई चाहिँ जस्तो कि टिकटक चाहिँ कहिलेबाट सुरु गर्नुभयो जसरी तपाईँहरू दुवैजना नाच्नुहुन्छ कुनै खालको क्लास लिएर पर्फेक्ट भएर हो उहाँहरू त डान्सर हो कि क्या हो टाइपको चाहिँ भान पनि हुन्छ हामीलाई कहिलेबाट सुरु गर्नु हाम्रो यो चाहिँ 1.5 वर्ष जति भयो होइन 1.5 वर्ष भन्दा नि 1.5 वर्ष मैले खोलेको चाहिँ भयो देवर भाउजूले स्टार्ट गरेको कम्प्लिट 1 वर्ष भयो भनौँ होइन 1 वर्ष जति पनि पुगे छैन कि क्या फिक्स मलाई त्यस्तो थाहा भएन हो त्यो उहाँलाई याद होला सायद होइन भनेपछि अब 1 वर्ष पुग्न आँट्यो
अब कसरी स्टार्ट भयो भन्दा खास मैले पहिला सिङ्गल नै बनाउने गर्थेँ होइन अब देवर बाबु र म हाम्रो अलग अलग आइडी थियो पहिला चाहिँ अनि बाबुको र मेरोबाट चाहिँ खासै राम्रो त्यति ठिकै थियो भनौँ आइडी राम्रै थियो अनि कस्तो भयो भन्दा चाहिँ एक्कासी अब मैले एक दिन टिकटक बनाइरहेको बेलामा बाबु पनि आउनुभयो अनि गोविन्दको गानामा डान्स गरिरहेको थिएँ क्या अनि मैले भने त्यतिखेर मैले भनेको बाबु हजुर म डान्स गरौँ न योमा यसमा भन्ने कुरा भयो एउटा मजाक मजाकमा भनियो फर्स्टमा मजाकै गरियो अनि ए खै भाउजू गाना सुनौँ भनेपछि गाना सुनाएँ मैले त्यो अप्ना बनाउँगी नि गाएँ तो मिला भन्ने गीत हो क्या अनि त्यसमा एउटा अलिकति मलाई के अरे मेल क्यारेक्टर पनि चाहिएकै थियो अझ प्लस पोइन्ट हुन्थ्यो ठ्याक्कै बाबु डान्स गर्न फेरि उहाँलाई नि अब बिन्दास डान्सै गर्नुहुन्छ अनि ल अन्त भाउजू भने सिकेनौँ हामीले जस्ट यत्तिकै जे हो त्यही अब मैले सल ओढेको थिएँ त्यो यत्तिकै दाइले नै खिच्नुभयो मेरो हस्बेन्डले नै खिच्नुभयो अनि बनायो पोस्ट गऱ्यो राम्रो भ्युज आयो भाइरल भयो एकदमै राम्रो भयो त्यो भिडियो अनि त्यसपछि फेरि दुई तिन दिन ग्याप पछि फेरि एउटा बनाऊँ न त ट्राई गरौँ भन्यो फेरि बना फेरि राम्रो गयो अनि त्यस पछाडि चाहिँ अनि मेरो हस्बेन्डले सबभन्दा उहाँले चाहिँ हामीलाई भन्नुभएको देवर भाउजूको यस्तो राम्रो जाँदो रहेछ तिमीहरूलाई धेरैले राम्रो पनि मान्नुहुँदो रहेछ होइन हाम्रो नेपालमा देवर भाउजू भनेपछि त्यसरी बाहिर निस्केको अहिले आएर बाहिर यसरी मिलेको यसरी सँगै मिलेर यसरी अगाडि बढेको कम्ती हुनुहुन्छ होइन सायद त्यति बेला त कोही पनि हुनुहुन्थेन हाम्रो हिसाबमा होइन अनि त्यसपछि बाबु र मैले हामी दुइटाको अब सोच पनि मिल्ने अब एउटा हाम्रो काम पनि मिल्ने डान्स एक्टिङहरू मिल्ने नि त अनि त्यसपछि ल नि त अब बनाऊँ त बाबु के हुन्छ भनेपछि अनि दुवैजनाले सल्लाह गरेर ल हुन्छ नि त भनेर त्यसरी चाहिँ हामीले फिक्स गरेर अनि बनाउन थालेको यति कहाँ धेरै पब्लिकले वा वा पाउँदाखेरि चाहिँ त्यो क्राउडलाई चाहिँ सम्हाल्न सकिँदैन कि काहीँ कतै भन्ने किसिमको डर पनि हुन्छ होला नि त होइन मनमा चाहिँ स्टार्टिङमा अलिकति कस्तो हामी चाहिँ यस्तो थियो कि हामीले चाहिँ सोचेको थिएनौँ होइन हामी चाहिँ देवर भाउ जस्ट हामी बनाऊँ त भाउजूले भन्नुभयो यसमा त बाबु गर्नुपर्छ म चाहिँ तपाईँ क्यारेक्टर यो हो तपाईँले गर्ने अनि भाउजू सिकाउनु भयो मलाई होइन सिकाउनु भाउजूले सिकाएर गरेँ भाइरल भयो अनि सेकेन्ड भिडियो पनि बाबु बनाऊँ म त एउटा अझै बनाउँदा के हुँदो रहेछ भन्नु भाउजूले होइन अब त्यो पनि भाइरल भयो क्या अनि हामीले यो सोचेको थिएनौँ कि हामीले पुरै देशमा परिवर्तन गर्छौँ देवर भाउजू देवर भाउजूको सोच यो त हाम्रो उसमा थियो हामी चाहिँ डान्समा गरेका थियौँ कि पछि भाउजूले के भन्नु भाउजू बाबु हेर्नुहोस् होइन सबैले देवर भाउजू कति नराम्रो सोच्छ है अब आउनुहोस् तपाईँहरू मिलौँ होइन तपाईँको अब आइडीबाट जे होस् थाहा छैन अब आउनुहोस् तपाईँहरूमा मिलौँ दुईजना मिलौँ अब देवर भाउजू नेपालमा जति पनि छन् नि अरू पनि कति कति महिलाहरू नाच्ने म रहर लाग्छ नि लाग्दैन छ मेरो पनि बहिनी त्यहाँ बसिरहेको छ होइन उसलाई पनि नाच्ने एकदम रहेछ ऊ पनि नाच्छ सिङ्गल भिडियोहरू बनाउँछ भोलि बिहे गरेर गयो भने उसको बुढालाई नाच्न आउन भने ऊ त्यत्तिकै बस्ने त बन्दक बस्ने त भएन नि त उसको त मन छ नि मन छ नि त अनि फ्यामिलीमा कसो दाई भाइ कोही छ भने उसको हाम्रो देवर भएको पनि कोही छ भने बहिनीको ऊ पनि नाच्छ नि त अब नाच्दै पनि नराम्रो भएन नि त होइन अब जस्तै म त्यस्तै अरू त भने सोच्नु पऱ्यो नि त आफूले पनि होइन सो भाउजूले त्यही अब होइन हामी देवर भाउजू मिलेर अब केही नयाँ गर्नुपर्छ भाउजूले सिकाउनु होला अब केही नयाँ गर्नुपर्छ बाबु अब चाहिँ जे हुन्छ देशमा मान्छेले जति सुकै नराम्रो सोच्छौँ हामीले त्यो सोचलाई परिवर्तन गर्नैपर्छ आज सुरुमा हामीले हामीलाई सुरुमा पनि कमेन्ट आउँथ्यो हामीले सुरुमा 80 नराम्रो भन्थे 70 60 50 नराम्रो मान्छे भन्दै भन्दै कममा आएको छ र अहिले राम्रो मान्छे भन्ने यति आएको छन् कि कुरै छोडिदिनु के होइन त्यो सबैको धेरै धेरै माया छ तपाईँहरूलाई जसले हामीलाई धेरै माया गर्नुहुन्छ र जसले अलिअलि नराम्रो कमेन्ट गर्नुहुन्छ उहाँलाई पनि धेरै माया छ किनभने हामी देवर भाउजूले चाहिँ कसैको मन दुखाउनलाई होइन है हामी देवर भाउजूले सबै मिलेर बस्नुपर्छ मानवता यही हो मरेर लानु त केही पनि छैन होइन दुई दिनको नै जिन्दगी हो मरेर के लानु छ र हामी भोलि ठुलो सेलिब्रिटी भएर पनि मर्ने नै हो यदि भयौँ भने होइन होइन मर्ने नै हो नि तर हाम्रो काम जिन्दगीभरसम्म रहिरहोस् न कि फलानु देवर भाउजूले गर्दा आज अरू देवर भाउजू पनि फ्री भएर नाच्न पाएको छन् होइन मिलेर बस्न पाएको छन् कति ह्याप्पी परिवार छ जिन्दगीमा खुसी नै सबैलाई ठुलो कुरा हो क्या सर दुःख त सबैलाई पर्छ होइन खुसी बहुत ढिलो आउँछ के तर त्यही खुसी नै मा खुसी हुनु कति खुसी छ भन्ने कुरा चाहिँ हामीले मनबाट एउटा फिल सोच्नुपर्छ क्या सर होइन हामी मान्छे खुसी पनि रुन्छ क्या सर धेरै खुसी भयो मान्छे रुन्छ क्या सर होइन त्यस्तै नै भएको थियो हाम्रो त्यो भिडियो एक्कासी त्यस्तो भाइरल हुँदाखेरि चाहिँ एकदमै त्यस्तै नै भएको थियो तर जे होस् अलिकति उचै भएको थियो होइन अझ अहिले पनि अब लाइभमा बस्दा यताउता गर्दाखेरि पनि फर्स्ट फर्स्टमा भ्युवर्स र अहिलेको भ्युवर्स यस्तो राम्रो गइरहेको थियो मेरो पहिलाको आइडीबाटको होइन तर 200, 300, 400 आउनुहुन्थ्यो यति मैले फेरि जहिले नि जसको पनि रिप्लाई दिएँ त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो नि ओ माई गड यति धेरै भ्युवर्स लौ न कस्तो पो प्रश्न आउने हो कस्तो खालको त्यतिखेर चाहिँ मन एकदम ढुकढुक हुने क्या अनि बिस्तारै बानी लगाइरहेको थियो राम्रै भइरहेको थियो तर अब के गर्नु होइन त्यो आइडी पनि अब अहिले हामीसँग रहेन अब
केसी सुशीला मात्रै जुन आइडी थियो त्यो अहिले हामीसँग रहेन. त्यो आइडी चाहिँ अब आज एक हप्ता दस दिनमा फिर्ता आउँछ कि यदि नआए पनि इट्स ओके. हाम्रो अहिले नयाँ आइडी मैले दुई दिन मात्रै भयो बनाएको केसी सुशीला 15 छ. यो चाहिँ अहिलेको, पहिला जस्ट केसी सुशीला थियो, अहिले केसी सुशीला 15 छ. लगभग 12 जति मैले भिडियो पोस्ट गरेको छु, सबै राम्रो छ. अहिले पनि एकदमै राम्रो भइरहेको छ. जसरी चाहिँ पहिलेको आइडीमा जोडिनु भएको थियो यो आइडीहरूमा पनि जोडिनु होला भन्ने पनि हो. अब भाउजू यो घरमा आउँदाखेरि बाबु चाहिँ कति सानो हुनुहुन्थ्यो त्यति बेला? कति वर्ष अगाडि आउनु भएको छ यहाँ चाहिँ? भाउजूको त 10 वर्ष नै बिहे भएको है. मेरो बिहे भएको 10 वर्ष भयो. म 15-16 वर्षको थिएँ. त्यस्तै 10 वर्ष भयो. अलिकति सुनौ न यस्तो बाबु अनि आज काश्मीर दाईसँगै भइदिएको भए तपाईँलाई यस्तो मजा आउँथ्यो होला सर. किनभने दाईलाई हामी बहुत मिस गरेको छौँ. दाई बाहिर जानु छ कामले गर्दाखेरि. सो यता दाई भाउजूको माया प्रेम दाई भाउजूकै गीत सुन्न पाएको यस्तो मजा आउँथ्यो. त्यही पनि भाउजू हुनुहुन्छ. सो अलिकति केही सम हाम्रो सुन्ने सरहरूलाई अथवा हाम्रो जनताहरूलाई सुन्न चाहनुहुन्छ उहाँलाई सुनाइदिनुहोस् न. कसरी जोडिनु भएको थियो सरसँग चाहिँ? 10 वर्ष पहिला कसरी भेट भयो भन्दा नि त्यो 10 वर्ष पहिलाको पनि लगभग पुग्नपुग 10 वर्ष पहिला नै भनौँ. एकदमै हाम्रो मलाई थाहा छैन. अब पहिला बिहेपछि भन्नुभयो मलाई सबै स्टोरी. अब इन्ट्रेस्ट लाग्छ नि त कसरी मलाई देख्नुभयो, कसरी मसँग कन्ट्याक्ट भयो भन्ने कुराहरू मैले सरलाई सोधेपछि उहाँले आफ्नो सबै अब यस्तो यस्तो भएको तिमीलाई थाहा छैन टाइपको सबै भन्नुभयो. सर्टकटमा भन्न चाहन्छु है म चाहिँ कस्तो भन्दा म 6th क्लासमा पढ्थेँ त्यो बेलामा. एकदम सर चाहिँ 6, 7, 8, 9 पढ्नुहुन्थ्यो. अनि उहाँ चाहिँ अब हाम्रो यही घर र माइत 1 किलोमिटरको डिस्टेन्स मात्रै छ. अनि उहाँ चाहिँ अब यहाँबाट उता बजारतिर यता गुलरिया राधाकृष्ण चोकतिर मेरो माइत थियो. अनि उतातिर केही काम विशेषले जाने बेलामा मलाई देख्नुहुँदो रहेछ. अनि तर राम्रो मान्नुहुँदो रहेछ अरे क्या मलाई चाहिँ. एकदम कस्तो राम्रो, कस्तो क्युट टाइपको त्यस्तो लाग्दो रहेछ अरे होइन. तर एउटा क्रस भन्छ नि, क्रस भयो अरे क्या म प्रति. एकदम क्रस भयो अरे उहाँको फर्स्ट क्रस मै हो भन्नुहुन्थ्यो क्या होइन पछि. अनि तर कस्तो भन्दा उहाँको मनमा चाहिँ खै उसले त मलाई के हेर्ला, उसले मलाई भो जस्ट ऊ मेरो क्रस मात्रै ऊ मलाई राम्रो लाग्छ. उसले त मलाई कुनै दिन पनि मलाई उसले बताउँदा पनि बताउँदैन. त्यो हुन्छ नि त बिहे होला त्योसम्म सोच्दै नसोच्नु भएको अरे कि अनि त्यसपछि पढ्दै गयो उहाँले हेर्दै जानुभयो. हेर्दै हामी फेरि जस्ट गर्मी दिनमा यताउतामा होइन अब भावा खाना बाहिर निस्किने अनि घर आँगनमा टेबल कुर्सी राखेर बस्ने साथीहरू गर्थ्यौँ. त्यही मौकामा चाहिँ एकदमै हेर्नुहुँदो रहेछ उहाँले चाहिँ होइन. अनि उहाँको फिल त्यस्तो मनमा त्यस्तो. अनि उहाँले मलाई कहिले पनि भन्ने आँटै भएनछ. अनि पढ्दै गयो, एसएलसी दियो, प्लस टू क्लियर गरियो होइन. प्लस टू क्लियर गर्दासम्म पनि अनि म यहाँ बबई क्याम्पसमा ब्याचलर फर्स्ट इयर जोइन गरेँ. अनि त्यसपछि चाहिँ त्यो जोइन गरेको भर्खर भएको थियो. उहाँको गाउँमा एकजना अङ्कल बितिसकेपछि कुर्न भनेर राति जाँदा एकजना भाइको, मेरो चिनेको भाइको मोबाइलमा सुशीला केसी भनेर उसले दिदी नभनेर सुशीला केसी भनेर सेभ गरेको रहेछ क्या नम्बर पनि हुन्छ नि त. अनि मोबाइल एकछिन ल्या त बाबु त उसले अब खेलिरह उहाँले अब यसो साथीहरूसँग बसेर तास खेलिराख्नु भएको रहेछ. अनि हाम्रो फेरि त्यस्तो खेल्नुहुन्न, त्यस्तो केही पनि नखेल्ने, यतिकै बस्दाखेरि खै ल्याएर तेरो एकछिन मोबाइल टाइम पास गरौँ भनेर लिँदाखेरि उहाँले कल लिस्टहरू पनि चेक गर्नुभएको रहेछ अरे. अब खै त्यो भेट नलेखेर हो कि है अब मलाई त्यस्तो लाग्छ. हेर्दै जाँदा के सुशीला केसी देख्नुभएछ. अनि उहाँलाई त्यो 10 वर्षपछि पनि, 10 वर्ष भन्नाले म 6th पढ्दा भनेपछि 7, 8, 9, 10, 11, 12 भनेपछि 7 वर्ष, 7 वर्षपछि चाहिँ उहाँलाई फेरि पनि मेरो त्यो ठ्याक्कै सुशीला केसी भनेपछि यत्तै सुशीला केसी त होइन भन्ने फिल भएछ अरे होइन. अनि उहाँले तुरुन्त गएर बाबु यो सुशीला केसी को हो भनेर सोध्नु भएछ अरे. अनि उहाँले सुशीला केसी कि दाई त्यो बजारमा छ नि घर भनेपछि अनि उहाँले ठ्याक्कै नम्बर लिइहाल्नु भएछ अरे कि. अनि आफ्नो मोबाइलमा राखिहाल्नु भएको रहेछ. अनि त्यो भइसकेपछि उहाँले मलाई अर्को दिन दिउँसोतिर म्यासेज गर्नुभयो. अनि म्यासेजमा कुरा भयो. अनि मैले को हो के हो म त चिन्दिनँ भन्दै जाँदा फर्स्टमा उहाँले चाहिँ म नेपालगञ्जको भनेर चाहिँ मलाई झुट बोल्नुभयो. अनि त्यस्तो त्यस्तो हुँदै जाँदा अनि बिस्तारै कुराहरू खुल्यो. अनि उहाँले मलाई अनि म कुरा खुलाउँदै जाँदा अनि बिस्तारै लगभग 2 महिना पनि कम्प्लिट भएन हाम्रो. अनि अब धेरै रिक्वेस्ट गरेर म तिमीलाई लाइक गर्छु यस्तो उस्तो भनेपछि मैले सुरुमा रिजेक्ट नै गरेँ, नाइ हुँदैन सरी भन्ने कुरा भयो. अनि उहाँले चाहिँ धेरै रिक्वेस्ट रुनुभयो, कराउनु भयो कि नाइ नाइ हुँदैन मलाई यस भन प्लिज म सक्दै सक्दैन तिमी बिना, मलाई एकदमै मनपर्छ तिमी यस्तो उस्तो
भन्नुभयो मलाई फेरि उहाँको अब एउटा कुरा उहाँले चाहिँ जहाँ रक्सी केही पनि नखाने यताउता धेरै कुराहरू यताउताबाट बुझे एउटै ठाउँको थाहा हुन्छ नि त बट मैले उहाँलाई पहिला चिन्द पनि चिनेको थिइनँ मैले कहिले देखेको पनि थिएन है उहाँलाई उहाँले जुन भन्नुभयो नि तिमीलाई मैले देखिरहेको थिएँ तर मैले उहाँलाई गुलरियाकै भए पनि मैले उहाँलाई चिनेको थिएन रहेछु कि मैले चिन्दै चिनेको थिएन पछि फेस देख्दाखेरि अनि तर उहाँको रिलेटिभहरू यताउताबाट बुझ्दै जाँदा यस्तो यस्तो उहाँले चाहिँ चिने मैले उहाँको दिदी मेरो दिदीको बेस्ट फ्रेन्ड फेरि अनि केही पनि खाँदैन केटा यस्तो हो उस्तो भनेपछि मलाई त्यो कुराले इम्प्रेस पार्यो क्या एकदमै इम्प्रेस पार्यो अनि मैले चाहिँ अब आफ्नो मनलाई पनि थाहा नसकिनँ मन परिहाल्यो अनि यस उहाँको कुराहरू कतिपय कुराहरू केयरिङहरूदेखि लिएर एकदम मन पऱ्यो अनि यस भनि नै हालेँ अनि त्यसपछि दुई महिना नै कम्प्लिट भएको थिएन अनि बिहे भइहाल्यो आइहाल्नु भयो आइहाल्यो म चाहिँ बाबुले चाहिँ दाइले त्यति धेरै मेहनत गर्नुभएको रहेछ भाउजू पाउनको लागि मैले आज सुने त्यो यति धेरै मेहनत भनेको मेरो लागि यति प्यारो भाउजू बनाइदिनु लागि रहेछ नि त लास्टमा चाहिँ होइन मेरो लागि प्यारो भाउजू बनाइदिनु लागि यति धेरै मेहनत गर्नुभएको रहेछ दाइले यति वेट गर्नुभएको रहेछ होइन अब छ वर्ष न छमा पढ्दाखेरि के सर सरी भाउजू छमा पढ्दाखेरि नट अ जोक छमा पढ्दा सोध्नु न छमा पढ्दा कत्रो हुनुहुन्छ होला भाउजू एक हिसाबले होइन त्यतिखेरबाट मेरो दाईलाई भाउजू मन परेको रहेछ भाउजूको हिनाइ भाउजूको बोलाइ भाउजूको हिनाइ सुन न भाउजूको बोलाइ भाउजूको साथीहरूसँग बोल्दा एक्टिभिटिज बिहेभियर्सहरू भाउजूको मन नोटिस गर् मान्छेले नोटिस त गर्ने हो नि लङ टाइमसम्म भाउजू दा भाउजूलाई दाईले नोटिस गरिदिइराख्नु भएको रहेछ होइन सायद दाईलाई थाहा थियो नि त मैले यति राम्रो यसलाई बिहे गरेँ भने त मेरो यति राम्रो परिवार होला हुन पनि छ भाउजूले गर्दाखेरि यो चाहिँ साँचो कुरा हो होइन भाउजूले गर्दा दाईको एकदमै दाईले पनि बहुत मिहिनेत गर्नुहुन्छ र भाउजू आएर दाईको अझै राम्रो पनि लाइफ भएको छ क्या किनभने भाउजूले दाईको दुःख दाईको साथ चाहिँ एकदमै एकदमै निभाउनु भन्दा नि महा अति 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 भन्दा अत्तिकै लेभलै छैन कि त्यसको मैले अहिलेसम्म देखाएको छैन कि त्यति धेरै माया गरेर दाईलाई चाहिने जो सहयोग गर्नुभएको छ नि जुन हिसाबले आजभोलि थाहा नै होला हजुरको बुढाबुढीको सम्बन्धको पनि झगडा हुन्छ त छैन कि होइन जहिले पनि माया हुन्छ उहाँहरूको मजाक मस्ती नै हुन्छ उहाँहरूको सो त्यही देखेर मलाई पनि होइन त्यही देखेर म पनि चञ्चलै भएको क्या त्यही देखेर मलाई पनि अन्त हुन्छ हल्का रमाइलो गर्नुपर्छ जिन्दगी भनेको त कुल हो जिन्दगी जिन्दगी नै कुल होइन टेन्सन लिँदैन टेन्सन लिँदैन भनेर चाहिँ त्यस्तो सोच आउनु लाग्यो भाउजू देखेर यही त इन्सपायर भन्छ नि त त्यही हो म दाई भाउजू देखेर नै हो भाउजू भित्रिँदाखेरि दाईले जब भाउजूले आउनुभयो म त सानै थिएँ सर बिल्कुल 14-15 वर्षको आउँदाखेरि चाहिँ कस्तो स्वभाव झट्ट हुन्छ नि पराया घरको छोरी यो घरको छोरी भनेर आउनुभयो नि त होइन अब त्यति बेला अब त्यस्तो यस्तै खालको माया यस्तै खालको माया त त्यतिखेर हामीलाई त केही थाहा थिएन ठ्याक्कै बेगर ल्याउनु भयो अचानक लिएर आउनुभयो होइन अब त्योभन्दा पहिलाको ब्याक स्टोरी त के थियो हामीलाई के भन्नु भएन यसरी मैले कुरा गरेँ घुसघुसै हुनुहुन्छ भन्नु नि त अब भोलि यदि अब हल्ला गर्ने कुरा त भएन नि त अब मैले उसलाई मन पराउँछु हेर यस्तो यस्तो भन्यो दाइले चार सातजनालाई केटा यस्तो पहिला जुन मानेको थियो नि केटाहरूको मैले त्यो केटीलाई मन पराउँछु हेर है भनेर हल्ला गर्दै हिँड्ने के फोकटिया भोलि बिहे भएन नि त बेजत भयो नि त्यो केटीको भयो कि नै एक हिसाबले होइन अनि त्यसै हल्ला भयो ए त्यो केटी त मेरो साथीको गर्लफ्रेन्ड हो त्यति के हुन्छ नि त त्यो हुँदै होइन तर पनि हो भन्ने हुन्छ नि त साथीहरू त फेरि एक कान दुकान मैदान तर दाईलाई त्यो दाई सानैदेखि नै दाई पनि एकदमै सेन्सिटिभ हुनुहुन्थ्यो क्या दाई बुझस्कार अहिले पनि एकदमै दुष्कार हुनुहुन्छ होइन सो दाईले कसैलाई सेयर गर्नु भएन कि तिमीले त्यो केटीलाई मन पराउँछु दाईले हेर्नुहुन्थ्यो लुकी लुकी हेर्नुहुन्थ्यो भाउजू कलेज जाँदाखेरि टक्क यति बाटो हिँड्नुहुन्थ्यो गेटमा वेट गर्नुहुन्थ्यो तर मनमै सोच्नुहुन्थ्यो कि यसलाई म नोटिस गर्ने त मान्छेले होइन टक्क दाईले अब भाउजू कलेज छिर्ने बेला साथीहरूसँग भित्रैपछि है त्यहाँ भाउजू भित्रैपछि त हामीलाई अचम्म लाग्यो नि त होइन अब स्टोर त के खुसी लाग्यो नि त दाईले लिएर आउनुभयो खुसी लाग्यो नि त तर त्यतिखेर पनि दाई सानै हुन्थ्यो सानै त हुन्थ्यो त्यो होइन कति एज भनेपछि मेरो 20-21 अनि म पनि खुसी एक्साइटेड सबै परिवार एक्साइटेड भयो होइन अब बिहे गरेर छोरा ल्याइहाल्यो ल्याइसकेपछि त अब रमाइलो त हुन्छ नि होइन त्यो दिन त रमाइलो भयो खतरा मजा आयो होइन तर अब स्टोरी त पछि तर अहिले सुन्दैछु स्टोरी तर मलाई अझै रमाइलो अहिले मजा आएको छ दाईको बिहे अहिले भएको अहिले दाईले बिहे गरेर यस्तो फिल आयो क्या तपाईँले चाहिँ क्वेसन गर्नु भने बहुत खुसी लाग्यो मलाई मैले पनि आज लाइभ बुझ्दैछु सुने नि भाउजू पनि सेयर गर्नु नि त होइन कहाँ आफ्नो पास्ट सेयर गर्छु नि त तर आज सेयर गर्नु तपाईँ मार्फत सो म आज बहुत खुसी छु आजै भए दाई भाउजूको बिहे भयो यस्तो भइरहेको छ जस्तो फिल भइरहेको छ क्या मलाई चाहिँ इन्जोय भनेको एकदम भाउजूको स्टोरी सुन्यौँ तपाईँको स्टोरी पनि सुन्नुपर्छ हजुर सिङ्गल हो नि त सर म त एकदमै सिङ्गल हो सर भाउजूले भनिरहनु किनभने म सिङ्गल किन भनेपछि सायद म दाई 10 वर्ष भयो नि त दाईको बिहे भएको होइन अनि 10 वर्षबाट दाईले जुन भाउजूलाई माया गर्नुहुन्छ भाउजू जुन हिसाबले दाईलाई माया गर्नुहुन्छ त्यो हिसाबको केटी मलाई पनि चाहिएछ नि त है जनता जनार्दन सुन्नु तपाईँहरूले म बिहे नगरेको कारण त्यही हो म पनि अहिले 25 वर्ष भइसकेँ 25 वर्ष होइन सायद अझै वेट गर्छु म पनि
भाउजू जस्तो केटी पाउनलाई अझै वेट गर्छु कसैको कसैलाई बेइज्जत गर्न चाहदैन तर कसैलाई बेइज्जत गर्नु पनि हुँदैन होइन सबै खुसी हो मैले कसैलाई मन पराउँछु होइन मैले पनि कटरीना कैफलाई मन पराउन पाउँछु नि त मेरो हक अधिकार हो तर उसले गर्दैनी आउँटामा छ मेरो हस्बन्डले अब सरी हुनुहुन्छ भाउजूलाई चाहिँ शेयर गर्नु है फेरि मैले भनिराछु उहाँले के भन्छ हजुरले उहाँले पनि लुकेर के भन्नु त रहेछ है म यो कुरा अब धेरैले फेरि पहिला पनि मैले यो कुरा खुलाएको थिएँ कस्तो भाउजूले आफ्नो तारिफ गरेको भन्नुहुन्छ बट त्यो होइन हामीले आफै उहाँहरू यति टाढाबाट जब हाम्रो इन्ट्रेस्टिङ एउटा रमाइलो इन्टरभ्यू लिन आउनुहुन्छ भने जनताहरूलाई पनि एउटा रमाइलो एउटा भित्री कुरा पनि थाहा होस् होइन भनेर हामी खोल्ने हो मलाई भन्नुहुन्थ्यो अरे क्या दाईले दाई हामी टिकटक बनाउनुभन्दा पहिले नि अहिले त अलिक पिठेखानी भएर अलिक चेतिनु भएको छ कि खोइ अनि टिकटक बनाउनुभन्दा पहिला चाहिँ दाई तपाईँ कस्तो भाग्यमानी अनि भन्नुभएको रहेछ अनि किन र भन्नुभएछ त्यस्तो धेरैले भन्नु पनि रहेछ र मलाई नि लक्की भन्नुहुन्छ है दाईलाई भन्दा स्पेसली मलाई लक्की भन्नुहुन्छ कि मैले तपाईँले यस्तो पाउनुभयो मेरो नन्द मेरो साथी मेरो छिमेकी बहिनी सबले प्लस मलाई पनि दुई चारजनाले भनिदिनुहुन्छ त्यो मध्ये एकजना मेरो देवर बाबु पनि उहाँले दाई कस्तो लक्की तपाईँ भन्दा किन लक्की किन भए भन्नु यस्तो टाइपले कस्तो कस्तो माया गर्ने बुढी पाउनुभयो भाउजू जस्तो बुढी पाउनुभयो कस्तो समझदार हुनुहुन्छ कस्तो व्यवहारिक हुनुहुन्छ टाइपको कि अनि भन्नुहुन्थ्यो अरे म त्यस्तै केटी पाएँ भने बिहे गर्ने हो दाई नत्र म त बिहे गर्दिनँ दुःख सुखमा साथ दिने मलाई त्यस्तै चाहियो टाइपको कि अनि भन्नुहुँदो रहेछ मलाई भन्नुहुन्थ्यो कि आएर यस्तो यस्तो भन्छ सागरले अनि भन्नुहुँदो रहेछ मैले बिहेको कुरा एक दिन भने तपाईँ के हो कि बिहे गर्ने होइन घरमा बिचरा यहाँ मम्मीलाई गाह्रो भयो बहिनीलाई पनि पठाउनु पऱ्यो भने बहिनीले दाईले नगरेसम्म नजाने रे भनेपछि अनि भाउजू तपाईँ जस्तै खोजिदिनु अनि बल्ल तपाईँ जस्तो केटी पाउनु पऱ्यो नत्र म बिहे गर्दै गर्दिनँ यस्तै हो कि सिधै हो एउटा इन्डियामा सलमान नेपालमा हनुमान बिचमा सागरमान हामी तिनटै कहिले हुँदैन बिहे भन्छ क्या अहिले किनभने सलमानको पनि बिहे भएको छैन हनुमानको पनि बिहे भएको छैन सागरमानको पनि हुँदैन किनभने भने अहिलेसम्मको लागि होइन किनभने त मैले भेटेको छैन नि त अहिलेसम्म भाउजूको जस्तै गुड भएको होइन किनभने भाउजूले जुन किसिमले फ्यामिली म्यानेज गर्नुभएको छ नि जुन किसिम भाउजू अहिले पनि जब गर्नुहुन्छ भाउजू पहिलेदेखि जब गर्नुहुन्छ होइन जब गर्नुभएको छ खान्छ हजुरलाई पनि होइन जब गर्नुहुन्छ हो किनभने भाउजूले अहिलेको जमानामा सर मैले पनि काम गर्छु मैले मात्रै काम गरेर पुग्दैन क्या सर मैले मात्रै काम गरेर मेरो बुढी बच्चा बच्चीको जिन्दगी राम्रो हुँदैन सर किनभने बुढाबुढी नै राम्रोसँग काम गर्ने भएपछि होइन पैसा कमाउनु भएपछि बच्चा बच्चीको भविष्य पनि उज्जवल हुन्छ नि त मैले त पछिको फ्युचर पनि सोच्नु पऱ्यो नि त होइन यत्तिकै अहिले बिहे गरेर कसैलाई दुःख दिन ल्याएर फाइदा भएन नि त होइन झगडै हुने हो पछि गएर ऊ केही नगर्ने म काम गर्ने झगडै हुने हो मैले मात्रै पैसाले उसलाई यति महँगाइ छ बाप रे बाप सास फेर्न पनि बाहिर बहुत गाह्रो छ अहिले सास अट्क्यो भने पनि अहिले मलाई चाहिँ त्यही हो मैले पुरा घर अर्काको छोरी ल्याइसकेपछि मैले कुनै किसिमको दुःख दिँदैन भाउजू के थाहा तपाईँ जस्तो नहोला सबैजना हुन्छ नि त सिचुएसनलाई सम्झिने बुझ्ने त्यस्तो केटी पढिदियो भने के थाहा पहिला यस्तो यस्तो हुन्छ पछि गरे के थाहा टाइपको के उहाँले केटी मान्छेले केटामाथि विश्वास नगर्ने खालको हुन्छ भने मेरो देवर बाबु कस्तो हुन्छ नि कोही केटीमाथि पनि झ्याप्पै हुन्छ नि त मेरो फ्यामिलीमा यस्तो प्रब्लम चलिरहेको छ भाउजू जग्गा जमिन भएर मात्रै हुन सबभन्दा म चाहिँ मेच्योर हुनु पऱ्यो मेरो आम्दानीको स्रोत राम्रो हुनु पऱ्यो यो चाहियो त्यो चाहियो भन्ला मैले उसको खुसीहरू पुरा गर्न नसकौँला त्यतिखेर मलाई पनि दुःख लाग्नेछ र उसले बुझ्दैन भने भोलि पर्सि त्यो मेरो घरबार त जे पनि हुनसक्छ र म त्यो चाहदिनँ भन्नुहुन्छ क्या त्यही भएर के भन्न चाहन्छु भने होइन जति पनि मेरो देवर बाबुलाई माया गर्ने हाम्रो केटी साथीहरू हुनुहुन्छ वेट पढ्नु जब गर्नु यहाँलाई जब एपल केटी चाहिएको हो र डोन्ट वरी यति राम्रो पाउनु भने यति राम्रो हस्बेन्ड पाउनुहुन्छ नि सेम भाउजूको बुढो जस्तै नै होइन कुनै पनि कमी राख्न दिनु कमीमा कमी हुन दिनु न हजुरहरूलाई सो वेट है अलिकति झिल्के चाहिँ झिल्के हुनुहुन्छ दाइ टु मच अलिकति अहिले त कस्तो हेरा हेरी भएको छु म अब टक अहिले अलिकति पहिला त कसैले पनि चिन्नुहुँदैन अहिले चारजनाले चिन्नुहुन्छ पहिला कसैले त्यही चारजनाले पहिला वास्ता गर्नुहुन्थेन आज पनि वा बहुत राम्रो काम गर्दैछ तिमीहरूले बताएछ तिमीलाई भन्नुहुन्छ होइन त्यो भाउजू आएर भएको भाउजूले स्टार्टिङ गर्नुभयो भएको छ मैले बेला बेलामा पिठे खाने कारण पनि त्यही हो अलिक कन्ट्रोल गर्नु न अलिकति भने सबैले चिन्नुहुन्छ होइन सबैले माया गर्नुहुन्छ अहिले त जहाँ गए पनि अब देवर भाउजू भन्नुहुन्छ होइन जे होस् उहाँहरूको माया देखेर पनि बहुत खुसी लाग्छ के खुसी भएपछि मान्छे चञ्चल त्यस्तै भइहाल्छ भित्रबाट अहिले नचिन्ने कमै हुनुहुन्छ क्या हामीलाई कमै हुनुहुन्छ नचिन्ने जहाँ भने पनि यहाँ आउनुहोस् न यस्तो आउनुहोस् न यहाँ आउनुहोस् त्यही के मलाई त अझ सबभन्दा खुसी कतिखेर भयो भने चाहिँ भाउजूले मोन्टेसरी पढाउनुहुन्छ होइन सानो त्यो चार वर्षको फुच्चिनी म त्यहाँ नास्ता खान लागेको थियो त्यो चाहिँ किनारा पसलमा आएको थियो कि मम्मीसँग होइन भाउजूको स्टुडेन्ट अनि उसको मम्मीले नानीलाई चिनाइदिनु भएछ कि उयो तिहार तेरो म्यामको बच्चाहरूले
भनेर बच्चानी कसम हैन यति खुशी भएर अनि दादा भनेर भन्यो के हैन अनि मैले मैले ख्याल गरेको थिएन फेरि दादा अनि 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 मैले सानो फुच्ची आवाज सुने नि त म टाढै थिएँ कि अनि उहाँको मम्मीले भन्नुभयो बाबु बाबु भन्नुभयो कि अनि मैले यस्तै फर्केर हेरेँ है अनि मेरो छोरी तपाईँको बहुत ठुलो फ्यान हो भन्नुभयो कि यस्तो मन छोयो नि सर स्कुलमा सबैले भन्नु भन्छ बच्चा हाम्रो बच्चादेखि सबै बुढोसम्मै फ्यान क्या स्कुलमा तपाईँको दियोर बाबु तपाईँको दियोरको टिचर कस्तो राम्रो तपाईँको दियोरले रे दियोर दि उहाँहरूले पनि दियोर भन्नुहुन्छ क्या मलाई चाहिँ एकदमै हाँसो अब इन्टरनेसनल देवर इन्टरनेसनल भन्छु भनेर त्यहाँ प्रमाणित भइसकेको छ होइन सो आगामी दिनमा चाहिँ माया पाइरहेको छ धेरै माया गर्नु छ त्यो आइडी गयो अलिकति त्यही त नि यो आइडी पनि दुई दिन भयो 4000 कट्नु भयो फलोवर तपाईँहरू खुटाकुट पनि गर्नुहुन्छ अब यस्तो छ मलाई त मैले पिट्ने बेला यस्तो बाबु कहिले जिन्दगीमा झपार्न चाहिँ एकदम झपार्नु छ भन्नाले भाउजू के हो कि यस्तो अघि पनि देख्नुभयो कि धन्नै मैले तपाईँहरूलाई धेरै कन्ट्रोल गरेको कस्तो त्यो नाचिरहेको गाना पनि बिर्सिहाल्ने क्या भर्खरै नाचेछ अर्को दिन त्यही गीतमा बनाऊँ न त बाबु राम्रो गाएछ बिर्सिहाल्ने हुन्छ नि त अनि कस्तो थियो अरे भाउजू त्यो देखाइराख्नु पर्ने टाइपको अनि बिर्सिने पनि कला हो सर त्यो आर्ट हो सबलाई कहाँ आउँछ गाइस बिर्सिने पनि कला हो नि त्यसमा कस्तो रमाइलो कहाँ हुन्छ सबैमा होइन सर फेरि सिकाउनुहुन्छ अझै नलेज बढ्छ म त भन्छु नि 10 चोटि बिर्सिनुहोस् सिकाउनुले 10 चोटि सिकाउँछ नि त भाउजू अझै सिकाउँछ अझै बढ्छ क्या प्लस हुन्छ क्या अनि अझै चाहिँ के भन्नुहुन्छ नि एक टेकमा सक्नुपर्छ भन्ने हो कि कस्तो एक टेक भन्नाले नि हाम्रो खासै त्यति टेक चाहिँ लाग्दैन दुई तिन टेक होइन बडीमा तिन टेक हो लाग्दैन बट मलाई गुनासो किन र म कति बेला कराउँछु भन्दा आज बनाएको गानामा एकदम राम्रो भइरहेको हुन्छ नि त्यो गानामा भोलि नै त्यो भिडियो बनाऊँ भन्दाखेरि त्यो स्टेप बिर्सिनुहुन्छ क्या मलाई त्यो कुरामा चाहिँ अनि प्लस त्यो अनि अलिकति कुनै बेलामा चाहिँ कुरा नसुन्ने अनि मैले उहाँले जे भन्न खोज्नुहुन्छ मैले त्यही भन्न खोजिरहेको हुन्छु सुनिदिनु पऱ्यो नि त अनि लास्टमा दुइटाको कुरा मिलाउँछ कराउने कि एकदमै अनि कुरा त सुन्नु पहिला कुरा नसुनेर कराउने अनि त्यो बिहाइन्ड द सिन बनाउँदा धेरैले देख्नु भएको छ उहाँले चाहिँ उहाँले भाउजू तपाईँले मलाई कति पक्नु न हेला गर्नुहुन्छ म सबलाई देखाइदिन्छु पक्नु उहाँले त्यो हिसाबले चाहिँ एउटा मजाकको रूपमा हाल्नु भएको थियो यति मलाई कतिले भन्नुहुन्छ तपाईँहरूको यो भन्दा नि मलाई बिहाइन्ड द सिन एकदम इन्जोय गर्छु भन्नुहुन्छ क्या त्यो रियल हो त्यो बनावटी होइन हाम्रो पुरा रियल हो यो होइन कि सुट रियल हो मैले जस्तो मैले एउटा भाइ एउटा छोरा सोचेर मैले उहाँलाई गल्ती गर्नुहुन्छ भने आमा आफ्नो मेरो नि छोरा छ उसले केही गल्ती गर्छ भनेपछि मैले उसलाई पहिला मायाले सम्झाउँछु मायाले प्लस यदि उसले मेरो कुरा नसुनेर बढी बोल्छ भने त मैले झापड पनि लाउन पाउने नि पहिला मलाई बोल्न दिने तर त्यस्तरी झापड त लाउँदिनँ अलिअलि चाहिँ प्याट्टा पुट्टा चाहिँ पार्छु यस्तै हुँदै गयो भने चाहिँ कुटाई त हाम्रो 1 करोडभन्दा बढी नै भयो होइन सर कुटाई जतिचोटि खायो भने म त्योभन्दा डबल सिक्ने मौका पाएको छु नि त सर यसको चाहिँ मास्टर चाहिँ को हो भने उहाँ त उहाँ स्कुलको पनि मास्टर मास्टर नै साहेब र मेरो जिन्दगीको पनि मास्टर नै साहेब र आगामी दिनमा अझै मास्टर साहब नै भन्छु मैले त भाउजूलाई तपाईँहरूका स्टेपहरू चाहिँ नयाँ नयाँ खालका हुन्छ यो चाहिँ कस्तो तपाईँहरूले डान्स सिक्नुभएको पहिले अथवा के हो अझै हामीले सिक्न पाएको भइदिए अझै हाम्रो राम्रोसँग भाउजू पनि टाइम हुँदैन हामी बिहान गर्छौँ सर भाउजू पनि स्कुल जानुहुन्छ म पनि अफिस जान्छु आज कहाँबाट बिदा भयो सर मलाई पनि थाहा छैन हिजो राति आउँदै थिएँ के काम गर्नुहुन्छ म सर वर्ल्डिङ इन्टरनेटमा काम गर्छु जहाँ वाइफाई एक दिन कसैको बन्द भयो भने गाह्रो हुन्छ कम्पनीलाई कम्पनीलाई गाह्रो भयो भने कम्पनीले स्टाफलाई खटाउनै पर्छ होइन किनभने